स्वागत छ तपाईहरुलाई। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 23 पढ्दै छौं। पाठ 23 को शीर्षक रहेको छ हरित गृह। यसलाई अंग्रेजीमा ग्रीन हाउस पनि भन्ने गरिन्छ। आजको कक्षा सुरु गरौं। आजको पाठ एकाइ 23 यसको शीर्षक रहेको छ हरित गृह। यसलाई अंग्रेजीमा ग्रीन हाउस पनि भनिन्छ। यस पाठ अन्तर्गत आज हामीले पढ्न लागेको शीर्षकहरू निम्न प्रकारको रहेको छ। ग्रीन हाउस इफेक्ट, यो भनेको हरित गृह प्रभाव भनेर भनिन्छ। त्यसपछाडि आर्टिफिशियल ग्रीन हाउसको बारेमा हामी पढ्ने छौं। कक्षा अगाडि बढाउँ। सुरुमा ग्रीन हाउस इफेक्ट। तपाईहरुले खुला आकाश भएको बेलामा भन्दा बादल लागेको बेलामा गर्मी महसुस गर्नु भएको छ कि छैन? पक्कै पनि हामी खुला आकाश भएको बेलामा भन्दा बादल लागेको बेलामा के गर्छौं त कस्तो महसुस गर्छौं त अलि गर्मी भएको महसुस गर्छौं। यसको कारण चाहिँ के हो भनेदेखि खुला आकाश भएको बेलामा पृथ्वीमा जति पनि ताप शक्तिहरू आएको हुन्छ त्यो शक्ति चाहिँ परावर्तन भएर रिफ्लेक्ट भएर चाहिँ बाहिर पनि जाने गर्दछ। त्यो जाने क्रममा बादलले चाहिँ के गर्दिन्छ, बाहिर गइरहेको ताप शक्तिलाई फेरि रोकेर त्यहाँबाट बादलबाट फेरि परावर्तित भएर रिफ्लेक्ट ब्याक भएर चाहिँ फेरि पृथ्वीकै सतहमा ताप शक्ति हिट इनर्जी चाहिँ आउने गर्दछ। जसले गर्दाखेरि बादल नलागेको समयमा भन्दा बादल लागेको समयमा के हुन्छ, हामी चाहिँ गर्मी महसुस गर्छौं। हो यो जुन अहिले पृथ्वीको सतहमा मैले अहिले भनेको कुरालाई यहाँनिर व्याख्या गर्नु पर्दाखेरि पृथ्वीको सतहमा सूर्यबाट किरण आउने गर्दछ। त्यसमध्ये केही किरणहरू जमिनले सोसेर लिन्छ भनेदेखि केही किरणहरू चाहिँ परावर्तित भएर बाहिर जाने गर्दछन्। यो बाहिर जाने किरणहरू जुन छ त्यो चाहिँ के हुन्छ, यो यदि बादल लागेको छ भनेदेखि बादल लागेको अवस्थामा यो बादलले के गर्छ, बाहिर जाने किरणहरूलाई चाहिँ रोकिदिन्छ। जस्तो यो किरण चाहिँ अब बाहिर, यो दुईटै किरण चाहिँ बाहिर जान सफल हुन्थे यदि बादल नलागेको अवस्थामा भनेदेखि एउटा किरण चाहिँ के गर्छ, फेरि बादलले पृथ्वीतिरै परावर्तित गरिदिन्छ अथवा रिफ्लेक्ट गरिदिन्छ। जसले गर्दाखेरि पृथ्वीको यो जमिनको यो एरियाको तापक्रम चाहिँ बढ्न जान्छ। यो जुन प्रभाव छ यो प्रभावलाई, यो असरलाई चाहिँ हामी के भन्न सक्छौं त हरित गृह असर भनेर भन्न सक्छौं अथवा अंग्रेजीमा भन्दाखेरि ग्रीन हाउस इफेक्ट। अब यसमा ग्रीन हाउस इफेक्ट गर्ने तत्त्वहरू चाहिँ मैले यहाँ बादलको उदाहरण दिएँ। यो बादल मात्र नभएर हाम्रो वातावरणमा विभिन्न ग्यासहरू रहेका हुन्छन्। उदाहरणको लागि कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन भन्छौं हामी, CFC भनेर लेखिन्छ यसलाई, मिथेन, नाइट्रस अक्साइड, त्यसपछाडि ओजोन हो। यस्ता ग्यासहरूले चाहिँ के गर्ने गर्दछन् त भन्दाखेरि यो बादलले गरेको जस्तै काम चाहिँ यस्तो ग्यासहरूले गर्दछ। यसको अर्थ सूर्यबाट आएको जति पनि ताप शक्ति छ त्यो ताप शक्तिहरू केही मात्रामा चाहिँ जमिनले सोसेर लिने गर्दछ। त्यसपछाडि केही मात्रामा जमिनबाट रिफ्लेक्ट भएर गएको ताप शक्तिलाई चाहिँ फेरि यो वायुमण्डलमा एटमोस्फियरमा रहेको यी ग्यासहरूले चाहिँ के गर्ने गर्दछन् त फेरि पुनः जमिनतिरै परावर्तित गर्ने गर्दछन्। हो यो प्रक्रिया जुन छ त्यसलाई चाहिँ के भन्ने गरिन्छ, ग्रीन हाउस इफेक्ट भन्ने गरिन्छ। अब यसमा तपाईहरुले विचार गर्नुभयो भनेदेखि यो जुन कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन, नाइट्रस अक्साइड, यो ओजोन भन्ने कुराहरू यहाँ जति पनि यो ग्यासहरू देखाएको छु, उदाहरणको लागि यो कार्बन डाइअक्साइडको कुरा गरौँ। मानिसहरूको विभिन्न गतिविधिले गर्दाखेरि वातावरणमा कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढिरहेको छ। ती गतिविधिहरू निम्न प्रकारको हुन सक्छन्, जस्तै अत्याधिक मात्रामा जनसङ्ख्या वृद्धि, यसलाई मैले ओभर पपुलेसन भनेर लेखेँ। त्यसैगरी औद्योगिकरण, यसलाई अंग्रेजीमा इन्डस्ट्रियलाइजेसन भनिन्छ। त्यसैगरी अर्को गतिविधि भनेको शहरीकरण, यसलाई अर्बनाइजेसन भन्ने गरिन्छ। यस्ता क्रियाकलापहरू जति पनि छन् मानिसले गर्ने, यस्ता क्रियाकलापहरूले गर्दाखेरि हाम्रो वातावरणमा कार्बन डाइअक्साइड लगायतको ग्यासको यो मात्रामा चाहिँ वृद्धि भइरहेको छ। जति आवश्यक मात्रामा हुनुपर्ने ग्यास थियो, यो कार्बन डाइअक्साइडको मात्रा जति हुनुपर्ने थियो त्यो भन्दा चाहिँ अत्याधिक मात्रामा यिनीहरूको मात्रा चाहिँ बढिरहेको छ।
भन्नुको अर्थ के भयो भनेदेखि अब यी ग्यासहरू फेरि हामीले अघि हेऱ्यौँ ग्रिन हाउस इफेक्ट गराउने ग्यासहरू भयो होइन। यदि यी ग्यासहरूको मात्रामा वृद्धि भयो भने त्यसो भए के हुने रहेछ त, ग्रिन हाउस इफेक्ट पनि बढ्ने रहेछ, ग्रिन हाउस इफेक्ट पनि बढ्ने रहेछ। अब यी ग्यासहरूले पृथ्वीबाट परावर्तित भएर आएको ताप शक्तिलाई पृथ्वीतिरै फेरि परावर्तित गर्ने काम त गर्छन् नै, फेरि आफूले पनि यो पृथ्वीबाट रिफ्लेक्ट ब्याक भएर आएको, पृथ्वीबाट परावर्तित भएर आएको ताप शक्तिलाई आफूले पनि सोचेर राख्ने गर्दछन्। यसको फलस्वरूप के हुने गर्दछ त, यो ग्रिन हाउस इफेक्टले गर्दाखेरि यसको रिजल्ट अथवा यसको प्रतिफल चाहिँ के हुने गर्दछ त, विश्व तापमानमा चाहिँ वृद्धि हुन जान्छ। यसको अर्थ ग्लोबल वार्मिङ हुन जान्छ है। अब हामीले हेर्दाखेरि त्यसो भए ग्लोबल वार्मिङको कारणको रूपमा हामीले हेर्ने हो भने के रहेछ त, त्यो चाहिँ ग्रिन हाउस इफेक्ट रहेछ। ग्रिन हाउस इफेक्टमा पनि किन चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ, विश्व तापमानमा किन वृद्धि भइरहेको छ भनेर हामीले हेर्ने हो भनेदेखि CO2 जस्ता अघि मैले कुरा गरेको ग्यासहरू जति पनि छन् नि हो, तिनीहरूको मात्रामा चाहिँ आवश्यक मात्राभन्दा बेसी भएको भएर ग्लोबल वार्मिङ चाहिँ हुन गएको रहेछ भनेर हामी भन्न सक्छौँ। यहाँ ख्याल गर्नुपर्ने कुरा हाम्रो के रहेको छ भनेदेखि ग्रिन हाउस इफेक्ट हामीलाई चाहिँदै नचाहिने चाहिँ होइन, हामीलाई यो चाहिन्छ पनि, यसको महत्त्व पनि रहेको छ। किन महत्त्व रहेको छ भनेर कुरा गर्नुहुन्छ भनेदेखि यदि यस्ता कार्बन डाइअक्साइड जस्ता ग्यासहरूले ग्रिन हाउस इफेक्ट नगराउने हो भनेदेखि अथवा यो कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको मात्रा एकदमै कम हुने हो भनेदेखि के हुन्छ त, पृथ्वीको जुन ताप शक्ति रहेको छ त्यो चाहिँ परावर्तन भएर पृथ्वीबाट ताप शक्ति जुन सूर्यबाट आउँछ त्यो ताप शक्ति पृथ्वीमा आएर फेरि परावर्तन भएर बाहिर ब्रह्माण्डमा चाहिँ जाने गर्दछ, छरिने गर्दछ। फलस्वरूप के हुन्छ त, पृथ्वीको यो विश्व तापमान चाहिँ के हुन्छ, घट्न जान्छ। त्यसको अर्थ यदि यो ग्रिन हाउस इफेक्ट भएन भने पनि हामी यो जति पनि जीव जन्तुहरू छन् उनीहरूको लागि चाहिने अनुकूल तापक्रम चाहिँ हुँदैन, त्योभन्दा कम तापक्रम हुन्छ। त्यही भएर ग्रिन हाउस इफेक्ट चाहिन्छ, तर यो कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको मात्रा अत्याधिक रूपमा हुँदाखेरि चाहिँ फलस्वरूप चाहिँ के भएको हो त, ग्लोबल वार्मिङ चाहिँ हुन गएको हो। अब त्यसो भए ग्रिन हाउस इफेक्टले गर्दाखेरि सिर्जना हुने असरहरू चाहिँ कस्ता कस्ता रहेका छन् भन्ने विषयमा अगाडि चर्चा गरौँ। यो हरित गृह प्रभाव तथा ग्रिन हाउस इफेक्टले पार्ने असरहरूमा चाहिँ मैले अघि पनि भनिसकेँ, विश्व तापमानमा वृद्धि हुने रहेछ, ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङले गर्दाखेरि अथवा विश्व तापमानमा वृद्धि भयो भनेदेखि के हुन्छ त, फेरि विश्व जलवायुमा नि परिवर्तन आउँछ। त्यसलाई मैले के लेख्न सक्छु अङ्ग्रेजीमा, क्लाइमेट चेन्ज भनेर लेख्न सक्छु। यो जलवायु परिवर्तन भयो। त्यसै गरी जलवायु परिवर्तनसँगै मानवको स्वास्थ्यमा पनि विभिन्न असरहरू चाहिँ देखा पर्न सक्छन्। जलवायु परिवर्तनसँगै चाहिँ के हुन सक्छ त, त्यसो भए कृषि तथा कृषिजन्य उत्पादनमा चाहिँ कमी आउन सक्छ भने पछाडि मैले के लेख्न सक्छु, अर्को असर भनेको कृषि उत्पादनमा कमी भनेर लेख्न सक्छु। त्यसै गरी यो ग्लोबल वार्मिङले गर्दाखेरि हिम नदी तथा हिम श्रृङ्खलाहरू पग्लने गर्दछन्। अब हिम नदी तथा हिम श्रृङ्खलाहरू पग्लिँदाखेरि यसको असर चाहिँ के हुन्छ त, अनावश्यक रूपमा बाढी लगायतको विभिन्न समस्याहरू चाहिँ आउने गर्दछ। त्यसै गरी हिम नदी तथा हिम श्रृङ्खलाहरू पग्लनुको साथसाथै जुन पोलार रिजनमा अथवा ध्रुवीय क्षेत्रमा रहेको बरफहरू छ त्यो बरफहरू पनि पग्लन सक्छ। ती बरफहरू पग्लियो भनेदेखि ठुलो मात्रामा समुद्रमा चाहिँ पानी के हुन सक्छ, थपिन सक्छ। त्यो भयो भनेदेखि समुद्रको सतहमा वृद्धि हुन सक्छ। समुद्र सतह वृद्धि भयो भनेदेखि के हुन्छ त, पक्कै पनि समुद्रको किनारमा अवस्थित देशहरूलाई चाहिँ ठुलो क्षति पुग्न सक्छ। मैले यसलाई के भनेर लेखेँ, समुद्र सतहमा वृद्धि भनेर लेख्न सक्छु। त्यसै गरी ग्रिन हाउस इफेक्टको अरू असरको कुरा गर्ने हो भनेदेखि मरुभूमिकरण गराउँछ भनेर भन्न सकिन्छ।
यसको अर्थ यो कृषिजन्य उत्पादनमा कमी आउने लगायतको कुराहरू भइसके पछाडि, साथसाथै यो ग्लोबल वार्मिङको कुरा, विश्व तापमानमा वृद्धि भइसके पछाडि यो विभिन्न जीवजन्तुहरूलाई बाँच्नको लागि गाह्रो पर्छ। बाँच्नको लागि गाह्रो पर्नुको अर्थ विभिन्न जीवजन्तु साथसाथै बिरुवा तथा वनस्पतिहरू पनि मर्दै जान्छन्, जसले गर्दाखेरि मरुभूमिकरण चाहिँ हुने गर्दछ। यो सबै कुरा गरिरहँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा पक्कै पनि पारिस्थितिक प्रणाली अथवा इकोसिस्टममा चाहिँ असर पर्छ। यस्ता समस्याहरू तथा यस्ता असरहरू चाहिँ ग्रिन हाउस इफेक्टले गर्दाखेरि हुने गर्दछ। अब ग्रिन हाउस इफेक्ट कम गर्नको लागि त्यसो भए के गर्नुपर्ने रहेछ त? यो हरित गृह अथवा ग्रिन हाउस इफेक्टलाई बढावा दिने ग्यासहरूको उत्सर्जन चाहिँ कम गर्नुपर्ने रहेछ। यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ, जति पनि मैले अघि ग्यासको कुरा गरेँ, कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन जस्ता यी लगायतका ग्यासहरू जसले चाहिँ ग्रिन हाउस इफेक्टलाई बढावा दिन्छन् त्यसलाई चाहिँ के भन्ने गरिन्छ? ग्रिन हाउस ग्यास भनेर भन्ने गरिन्छ। यो कुरा पनि ख्याल गर्नु होला। यिनीहरू चाहिँ के भयो त? ग्रिन हाउस ग्यास भए। अब यो ग्रिन हाउस इफेक्टलाई कम गर्नको लागि त्यसो भए के गर्नुपर्ने रहेछ त? ग्रिन हाउस ग्यासहरूको उत्सर्जन चाहिँ कम गर्नुपर्ने रहेछ र यिनीहरूको यो ग्रिन हाउस ग्यासहरूलाई कसरी सन्तुलित मात्रामा हाम्रो वातावरणमा, हाम्रो वायुमण्डलमा कायम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले काम गर्नुपर्ने रहेछ। अब आजको दोस्रो टपिक, दोस्रो शीर्षक रहेको छ कृत्रिम हरित गृह अथवा आर्टिफिसियल ग्रिन हाउस भनेर लेख्न सक्छु। आर्टिफिसियल ग्रिन हाउस भनेको के हो त? तपाईहरूले आफ्नो वरिपरि रहेको नर्सरीहरू हेर्नुभएको छ, जहाँ चाहिँ विभिन्न किसिमका बिरुवाहरू चाहिँ उब्जाउने गरिन्छ, तथा फुलहरू पनि, होइन, बिरुवा तथा विभिन्न किसिमका राम्रा फुलहरू चाहिँ उब्जाउने गरिन्छ। त्यहाँनिर तपाईँहरूले ख्याल गर्नुभयो भनेदेखि यो नर्सरीहरूमा चाहिँ सिसा अथवा प्लास्टिक लगाएर यस्तो किसिमको एउटा घर चाहिँ तयार गर्ने गरिन्छ, जुन घरलाई पूर्ण रूपले सिसाले अथवा यो सतहहरू चाहिँ के हुन्छ त? यो सतहहरू सबै सिसाले नै बनेको हुन्छ अथवा प्लास्टिकले नै बनेको हुन्छ, पारदर्शी प्लास्टिकले नै बनेको हुन्छ। हो, यस्तो घरलाई चाहिँ हामी के भन्न सक्छौँ? आर्टिफिसियल ग्रिन हाउस भन्न सक्छौँ। अब यो आर्टिफिसियल ग्रिन हाउसको उपयोगिता के हो, यसले कसरी काम गर्छ भन्ने बारेमा छलफल गरौँ। यसमा चाहिँ यो आर्टिफिसियल ग्रिन हाउस मैले भनिसकेँ, यो चाहिँ कि चाहिँ सिसाको प्रयोग गरिन्छ कि चाहिँ पारदर्शी प्लास्टिकको प्रयोग गरिन्छ यो बनाउनको लागि। यसको अर्थ के हो भनेदेखि सूर्यबाट जति पनि किरणहरू आएका हुन्छन्, यसको अर्थ के हो भनेदेखि सूर्यबाट जति पनि किरणहरू आएका हुन्छन्, यी किरणहरू चाहिँ सजिलैसँग भित्र यो ग्रिन हाउसभित्र चाहिँ आर्टिफिसियल ग्रिन हाउसभित्र छिर्न सक्छन्। मैले यो ग्रिन हाउसको छानो यसरी बनाएँ भनेदेखि यो चाहिँ मानव ग्रिन हाउस रहेको छ यहाँनिर एउटा, अनि सूर्यको किरणहरू चाहिँ यसरी यो छानामा आउँछन्। यो छानामा आइसक्दाखेरि के हुन्छ त? सूर्यको किरणहरू सजिलैसँग भित्र छिर्ने गर्दछन् र यी किरणहरू ख्याल गर्नुभयो भनेदेखि यी किरणहरू चाहिँ के हुन्छ त? लघु तरङ्ग लम्बाइ अथवा सर्ट वेभ लेन्थका किरणहरू चाहिँ सजिलैसँग यसरी भित्र छिर्ने गर्छन्। यो सर्ट वेभ लेन्थ भएको किरणहरू हुन्छ। यो सर्ट वेभ लेन्थ भएका किरणहरू भित्र सजिलैसँग छिर्छन्, तर यहाँ छिरेर यो भित्रपट्टि चाहिँ परावर्तन हुन्छन् नि। परावर्तन भइसक्दाखेरि यी किरणहरूको तरङ्ग लम्बाइमा के हुन्छ? वृद्धि हुन जान्छ। अब यी किरणहरूको हामीले तरङ्ग लम्बाइ हेर्ने हो भनेदेखि यो परावर्तित भएर गएका किरणको तरङ्ग लम्बाइ हेर्ने हो भनेदेखि हामीले चाहिँ के पाउँछौँ त? लङ वेभलेन्थ अथवा दीर्घ तरङ्ग लम्बाइ चाहिँ पाउँछौँ, जसले गर्दाखेरि अब यो सर्ट वेभलेन्थ भएका किरणहरूको इनर्जी चाहिँ अथवा शक्ति बेसी हुने भएको भएर यिनीहरू सजिलैसँग यो ग्रिन हाउसभित्र छिर्छन्, तर यो परावर्तन भइसके पछाडि यिनीहरूको शक्तिमा चाहिँ कमी आउँछ, जसले गर्दाखेरि यसको तरङ्ग लम्बाइ पनि बेसी हुन जान्छ। अब शक्तिमा कमी भइसके पछाडि यिनीहरू यो तरङ्गहरू चाहिँ के गर्न सक्दैनन्? यो तरङ्गहरू यो आर्टिफिसियल ग्रिन हाउसको यो सतह छ नि भनेको, यो सिसा तथा यो प्लास्टिकबाट बाहिर चाहिँ जान सक्दैनन्, जसले गर्दाखेरि यी तरङ्गहरूको काम चाहिँ के हुन्छ त? अब यो भित्र रहेको टेम्परेचर अथवा तापक्रममा वृद्धि गराउनु चाहिँ यी किरणहरूको काम हुन्छ। अब हेर्नुहोस् त, बाहिरको मौसममा एउटा टेम्परेचर होला, तर यो आर्टिफिसियल ग्रिन हाउस बनाइसके पछाडि यो भित्रको
टेम्परेचर चाहिँ के हुन्छ, बाहिरको टेम्परेचरभन्दा बाहिरको तापक्रमभन्दा पक्कै पनि बेसी हुन्छ होइन। अब यो बेसी हुने भइसके पछाडि हामीले यसलाई कसरी उपयोग गर्न सक्छौँ त? यसमा चाहिँ विभिन्न किसिमको बोट बिरुवाहरू साथसाथै फलफुलहरू लगाएर बेमौसमी खेती अथवा बेमौसममा पनि उदाहरणको लागि जस्तो तपाईँले टमाटर हेर्नुभयो भनेदेखि टमाटरलाई चाहिँ यस्तो आर्टिफिसियल ग्रिन हाउसमा लगाउने हो भनेदेखि बेमौसममा पनि उत्पादन गर्न सकिन्छ होइन। टमाटरको जुन फल्ने मौसम छ, फल्ने सिजन छ, त्योभन्दा बाहेकको सिजनमा पनि हामी उत्पादन गर्न सक्छौँ। यो ग्रिन हाउसको आर्टिफिसियल ग्रिन हाउसको उपयोगिता चाहिँ यस्तो रहेको छ। र यसबाट हामीले आर्टिफिसियल ग्रिन हाउसबाट अब यो हरित गृह प्रभाव भनेर अघि मैले ग्रिन हाउस इफेक्टको कुरा गरेको थिएँ, त्यो ग्रिन हाउस इफेक्ट पनि कसरी हुन्छ भन्ने बारेमा हामीले प्रश्नसँग जानकारी चाहिँ पाउन सक्छौँ। यहाँ हामीले देखिसक्यौँ सूर्यबाट आएका किरणहरू यो ग्रिन हाउसभित्र नै ट्र्याप भएर अथवा ग्रिन हाउसभित्रबाट बाहिर चाहिँ जान नसकेर यहीँभित्र नै बस्ने भए, जसले गर्दाखेरि यो भित्रको टेम्परेचर चाहिँ बढ्यो। हामीले पृथ्वीलाई पनि हेर्ने हो भनेदेखि पृथ्वीको वरिपरि रहेको वातावरणमा यदि कार्बन डाइअक्साइड तथा अन्य ग्यासहरू जुन मैले ग्रिन हाउस ग्यासहरू भनेको थिएँ, ती ग्यासहरूको मात्रा चाहिँ बेसी हुने हो भनेदेखि यिनीहरूले चाहिँ पृथ्वीको वरिपरि चाहिँ यही प्लास्टिक तथा सिसा लगाएको जस्तो चाहिँ काम गर्ने रहेछन्, जसले गर्दाखेरि पृथ्वीको ओभरअल टेम्परेचर अथवा यो सम्पूर्ण रूपमा यो पृथ्वीको तापक्रम चाहिँ वृद्धि हुन जाने रहेछ। अब यो आर्टिफिसियल ग्रिन हाउसको उपयोगिताको कुरा गर्दाखेरि यसलाई चाहिँ निम्न प्रकारमा हामीले यसलाई उपयोगी छ भनेर भन्न सक्छौँ। तपाईहरुलाई थाहा भइसक्यो, निश्चित प्रकारका बिरुवाहरूलाई चाहिँ हामीले वर्षभरि उत्पादन गर्न सकिने रहेछ। त्यसैगरी चिसो मौसम भएको देशहरू अथवा ठाउँहरू जहाँ चाहिँ कृषि पेशा गर्न अथवा खाद्य पदार्थ चाहिँ उत्पादन गर्न गाह्रो रहेको छ, त्यसमा ग्रिन हाउस इफेक्ट अथवा आर्टिफिसियल ग्रिन हाउसको प्रयोग गरेर हामीले विभिन्न खाद्य पदार्थहरू चाहिँ उत्पादन गर्न सक्ने रहेछौँ। त्यसैगरी बेमौसमी फलफुल तथा सागपात लगायतका तरकारीहरूको पनि उत्पादन गर्न सकिने रहेछ। मैले यहाँ के लेख्न सक्छु, बेमौसमी खेती गर्न सकिने भनेर मैले लेख्न सक्छु। त्यसैगरी हरित गृहभित्र रहेका बिरुवाहरूले पक्कै पनि यो बिरुवाहरू भनिसके पछाडि यिनीहरूले वातावरणमा रहेको प्रदूषणलाई चाहिँ कम गर्न मद्दत गर्छन्। अब यसलाई पनि एउटा हरित गृहको यो आर्टिफिसियल ग्रिन हाउसको उपयोगिताको रूपमा राख्न सकियो। यस्ता उपयोगिताहरू चाहिँ आर्टिफिसियल ग्रिन हाउसको रहेको छ। आजको कक्षा लगभग सकिएको छ। जाँदा जाँदै आज हामीले पढेका विषयवस्तु एकचोटि सरसर्ती हेरौँ। सुरुमा हामीले ग्रिन हाउस इफेक्ट भनेको के हो भन्ने बारेमा कुरा गऱ्यौँ। यसमा हामीले ग्रिन हाउस ग्यासेसहरू के रहेका छन् भन्ने बारेमा पनि चर्चा गऱ्यौँ। त्यस पछाडि हामीले यो ग्रिन हाउस इफेक्टका असरहरू कस्ता कस्ता असरहरू हुन सक्छन् भन्ने बारेमा पनि, यसमा चाहिँ ग्रिन हाउस ग्यास र यसको ग्रिन हाउस इफेक्टको पनि असरहरूको बारेमा कुरा गऱ्यौँ। त्यस पछाडिको भागमा हामीले आर्टिफिसियल ग्रिन हाउसको बारेमा चर्चा गरौँ, यसको बनोटको बारेमा, आर्टिफिसियल ग्रिन हाउसको बनोटको बारेमा र उपयोगिताको बारेमा, यो भनेको युजेसको बारेमा पनि कुरा गऱ्यौँ। आजको कक्षाबाट बिदा लिनुभन्दा अगाडि तपाईहरुलाई गृह कार्य गर्नको लागि निम्न प्रश्नहरू छोडेर जाँदैछु। प्रश्न नम्बर 1, ग्रिन हाउस इफेक्ट भनेको के हो? प्रश्न नम्बर 2, ग्रिन हाउस ग्यासको उदाहरण दिनुहोस् र यसले कसरी ग्लोबल वार्मिङ अथवा विश्व तापमानमा वृद्धिमा मद्दत पुर्याएको छ भन्ने बारेमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 3, आर्टिफिसियल ग्रिन हाउस कसरी तयार गर्न सकिन्छ? र प्रश्न नम्बर 4, आर्टिफिसियल ग्रिन हाउसको उपयोगिताहरू कस्ता रहेका छन्? यी प्रश्नहरूको सजिलैसँग उत्तर दिन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जाँदा जाँदै तपाईहरुलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क
गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना दिएर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।